नमस्कार, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन अघि कतारका राजाको नेपाल भ्रमण भयो। यो भ्रमण जसलाई निकै चासोका साथ हेरिएको थियो र यो भ्रमण निकै चर्चामा पनि रह्यो। कतार र नेपाल बीचको सम्बन्ध जो वर्षौँदेखिको सम्बन्ध हो र सँगसँगै नेपालबाट वैदेशिक रोजगारीका लागि 5 लाख बढी नेपालीहरू त्यहाँ रहेको अनुमान गरिएको छ र पछिल्लो 9 महिनालाई हेर्ने हो भने 1,02,000 हाराहारीमा त्यहाँ रोजगारीका लागि भनेर नेपालीहरूले श्रम स्वीकृति लिएको भन्ने तथ्याङ्क पनि बाहिरिएको छ। त्यति धेरै नेपालीहरू जो वैदेशिक रोजगारीका लागि जाने एउटा मुलुकका राष्ट्र प्रमुखको नेपाल भ्रमण स्वाभाविक रूपमा यो चासोको र महत्त्वको विषय थियो र यो भ्रमणका क्रममा नेपालले कतारका राजालाई जो दिने भनेको उपहार पनि निकै चर्चामा रह्यो, त्यो हात्ती उपहार। अनि हात्ती सँगसँगै कतारका राजाले लिएर जाने भन्ने चर्चा पनि थियो, तर त्यो हात्ती नेपालमा नै रहेको र अहिले चाहिँ त्यहाँ पुगिसक्यो या छैन के छ, यो एउटा विषय। अनि सँगसँगै कतारका राजाको नेपाल भ्रमणबाट नेपालले चाहिँ कस्तो प्रकारको लाभ लिन सक्यो र कस्तो प्रकारको लाभ लिन सक्थ्यो, त्यसमा नेपालको तयारी पुगेन या तयारी अब थप पनि भइरहेको छ, भोलिका दिनमा पनि लिन सक्छ, र त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, त्यहाँ रहेका नेपालीहरूले जुन खालका समस्याहरू पनि बेलाबखत भोगेको भन्ने सुनिन्छ, यो वास्तविकता हो, अनि ती समस्याहरू समाधानका लागि त्यहाँको दूतावासले चाहिँ के गरिरहेको छ, के सोचिरहेको छ, हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छु, सोइ चाहन्छु। केही दिन अगाडि कतारका उमेरको नेपाल भ्रमण भयो, त्यो भ्रमण स्वाभाविक रूपमा चासो र महत्त्वको भ्रमण थियो नै। मैले कुराकानीको सुरुवात चाहिँ त्यहाँका अमीरलाई जुन उपहार नेपालले दिँदै थियो त्यहाँबाट मैले कुराकानी अगाडि बढाउन चाहेँ। जो हात्ती उपहारको विषय थियो नि, हात्ती अहिले कतार पुगिसक्यो कि नेपालमै छ? अहिले नेपालमै छ। किन त्यो चाहिँ? यसको सन्दर्भ के थियो भने कतारको तर्फबाट सन् 2017 2018 र 2021 उहाँहरूकै तर्फबाट आफ्नो जूमा राख्नका लागि नेपाल सरकार समक्ष चाहिँ अनुरोध गरिएको रहेछ र हामीले पछिल्लो चरणमा त्यो डकुमेन्ट हेर्दै जाँदाखेरि त्यो देखिएपछि त्यो यसरी मागेको कुरा के हो भनेर हामी चासोको साथ बसिरहेका थियौँ, हेर्दै थियौँ र यो अमेरिको भिजिटको कन्फर्मेसन भइसकेपछि नेपालले के उपहार दिने त भन्ने सन्दर्भमा के भने यो उठ्यो र त्यसपछि हामीले हात्ती दिने भन्ने कुरामा हामी आन्तरिक हिसाबले हाम्रो नेपाल सरकारको टिम पनि सहमत भयो र त्यसरी हात्ती दिने कुरा त्यसको सँगसँगै चर्चामा आयो। तर अहिले अन्तर्राष्ट्रिय रूपमा लोपोन्मुख रहेका जीव जन्तुहरूको विषयमा नेपाल पक्ष राष्ट्र भएर साइटिस सम्बन्धी विशेष गरी के छ भने हस्ताक्षर गरिसकेको र त्यसको मूल्य मान्यताका सन्दर्भमा हामीले सुरुमै त्यसलाई स्वीकृति लिनका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, यद्यपि त्यो ढिलो हुन गयो जसका कारणले अहिले कतार जान भनेर तालिम प्राप्त गरिसकेका ती हात्तीहरू जानबाट रोकिए र ती अहिले चितवनमै छन्। कहिले जान्छन् कतार? अब यसको लागि खास गरी जुन स्वीकृति मागिएको छ त्यो स्वीकृति आयो भने हाम्रो तर्फबाट गिफ्ट दिने कुरा हो, सरकारले त्यसपछि एक प्रकारले घोषणा गर्ला र त्यसपछि कतारको तर्फबाट त्यो लैजाने प्रक्रियाका लागि पनि अलिकति समय लाग्छ, सम्भवतः स्वीकृति भयो भने त्यति धेरै टाइम चाहिँ नलाग्ला। अनुमानित कति जति लाग्ला त्यो स्वीकृतिका लागि कति लाग्ला, केही भन्न सकिन्छ? ठ्याक्कै भन्न सकिँदैन किनभने यो एउटा सिस्टममा छ, तर दिँदैन भन्नेमा मलाई लाग्दैन किनभने विगतमा पनि हामीले अरू जस्तो चाइनाको लागि गैँडा पनि हामीले उपहार दिएकै हो, त त्यो बेला पनि चाहिँ स्वीकृति आएको छ, त अहिले पनि आउनलाई आउँछ, तर अब मैले यो समयभित्र 1 महिना 2 महिना भनेर ठ्याक्कै भन्न सक्छ। फेरि अनि यो जो उपहार जे दिँदैछौँ, जे चिज हामी दिँदैछौँ नेपालले होइन, त्यसका लागि यो प्रक्रियाहरू पुरा गर्नुपर्छ, यसका लागि अलिक पहिलादेखि तयारी गर्नुपर्छ भन्ने चाहिँ त्यो सोच त्यो नपुगेको ध्यान नपुगेको या के हो यो चाहिँ?
नभए त जो उपहार तपाईँलाई यो दिँदैछौँ है भनेर भन्ने अनि उपहार चाहिँ छैन फेरि भन्छ नि हातिया हातिया फुसा भनेर जस्तो कथाहरूलाई त्यस्तो हुन गयो नि फेरि यसमा कस्तो भयो भने जस्तो पहिला नोभेम्बरको 6-7 लागि मिति तय भयो त्यो तत्कालीन अवस्थामा भएको थियो र त्यसपछि हामीले त्यो प्रक्रियागत हिसाबले जस्तो हामीले तयारी नगरेको होइन यो दिने कुराको सहमति भइसकेपछि हामीले दिएको हात्ती त्यहाँ सकुशल रहन सकोस् उसको बासस्थान उचित छ वा छैन भन्ने कुरालाई मध्यनजर गरेर हाम्रो नेपालको वन मन्त्रालयको 3 विज्ञ समूह परराष्ट्र मन्त्रालयको प्रक्रियाबाट के भने दुहामा पुगेर त्यसको बासस्थान समेत उचित छ छैन हेरेर अनि केही सुझावहरू पनि दिएर उताबाट फर्किसकेको अवस्था थियो र त्यसपछि गएर के भने कतारबाट पनि एउटा टिम आएर उनीहरूले पहिलेदेखि चाहिँ उनीहरूले हात्ती चाहिँ नेपालबाटै लिन चाहेका नत्र अफ्रिकन मुलुकहरूबाट उनलाई हात्ती दिन तयार थिए अरे त्यो क्रममा के भयो भने त्यहाँको टिम पनि आएर हेऱ्यो हेर्दाखेरि हाम्रो क्लाइमेटमा पनि यो हात्ती बाँच्न सक्छ भन्ने किसिमले उनीहरूले पनि त्यो कुरा निष्कर्षमा पुर्याए तर भयो के त भन्दाखेरि त्यो 2023 नोभेम्बरमा तय गरेको मिति मिडल इस्टकै विशेष कारणले त्यहाँ द्वन्द्वमा गएको कारणले त्यो स्थगन भयो स्थगन भएपछि त्यसलाई तत्काल चाहिँ के छ भने स्वीकृतिको प्रक्रिया हामी अब भोलि भिजिट हुने हो कि होइन किन अगाडि बढ्ने भन्ने हिसाबले हामी अगाडि बढेनौँ जसका कारणले फेरि मिति तय भयो त मिति तय भइसकेपछि त्यसलाई कन्टिन्यू गरेको भए हामीले यसपटक हात्ती उपहारको रूपमा सबैले देख्ने गरी दिँदाखेरि भिजिट सँगसँगै त्यसको राजा पनि फर्केर आए आउने बेला हात्ती पनि लिएर आए उनीहरूलाई पनि हुने अनि हामीलाई पनि के भने नेपालले हामीलाई चाहिँ अत्यन्त ठुलो उपहार दियो हामीले हेर्दा हात्ती हुन् कहिलेकाहीँ हात्ती चाहिँ त्यहाँ मरिरहेको हिलोमा खसिरहेको पनि हामी देख्छौँ जङ्गलबाट दौडिरहेको पनि देख्छौँ हाम्रो लागि कहिलेकाहीँ सामान्य जस्तो लाग्न सक्छ तर उनीहरूको दृष्टिकोणमा नेपालले भयङ्कर ठुलो उपहार दियो भन्ने पनि हुने र एकदम माइन्ड सेट पनि धेरै सकारात्मक त छ नै तर अझ विस्तृत रूपमा चाहिँ नेपालले यत्रो गुण लगायो हामीले के गर्ने होला त भन्ने खालको मनोविज्ञानमा पनि हामी सफल हुने स्थिति हुन्थ्यो यद्यपि के छ भने ढिलो भए पनि यो सकारात्मक नै हुन्छ परिणाम अहिले सकारात्मक यो चाहिँ हात्ती उपहार दिने भन्ने कुरा चाहिँ जस्तो उहाँहरूको चाहना भनौँ न कतारको चाहना अनुसारको उपहार हो भनेको कतारले नै उपहारका रूपमा तपाईँहरूले केही दिने हो भनेदेखि हामीलाई हात्ती दिनुहोस् न भनेर त्यसरी भनेर यो प्रक्रिया अगाडि बढेको कि या होइन हाम्रो रहर चाहिँ हो नेपालको विगतमा उहाँहरूले लेखेको चिठीमा के छ भने अ कपल अफ इलिफेन्ट एज बिट्विन 3-5 भनेर उहाँहरूले रिक्वेस्ट गरेको देखियो र यो सन्दर्भ कस्तो मिल्यो भने उहाँहरूले 3 रिक्वेस्ट पनि गरेको तर अहिलेसम्म के छ भने भिजिट पनि नभएको दिनुपर्छ भन्ने खालको त्यो माहौल नबनेको तर यसपटक के भयो भने यता हाई लेभलको भिजिट हुँदा नेपालले पनि के गर्ने त भन्दाखेरि केही न केही गराउन त भन्ने खालको स्थिति रह्यो अनि उताबाट पनि मागिरहेको छ भने किन नहुने त भन्ने खालको कुरा भयो विशेष गरी डकुमेन्टेसनको हिसाबले दुहामा रहेको हाम्रो दूतावासमा रहेको कागजपत्र हेरिसकेपछि त्यसका आधारमा म यो भिजिटकै सन्दर्भमा नेपालमा आएँ नेपालमा आएर सम्मान्य राष्ट्रपतिज्यूलाई भेटेँ त्यसपछि सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो ट्रान्जिटको समयमा त्यही दुहामा पनि 7-8 बसाइमा पनि यो सम्बन्धी हाम्रो छलफल भएको थियो र यहाँ वन मन्त्रीज्यूहरूलाई पनि भेटियो त्यसपछि सम्भव छ भन्ने भएपछि मात्रै हामीले उहाँहरूको माग पनि थियो र हामीले के दिने भन्नेमा अन्यलता भएको बेला एउटा संयोग पनि सबै मिल्यो त्यसले गर्दा यो अगाडि बढ्न गएको म अरू विषयमा पनि आउँछु यसमा अलिकति बढी केन्द्रित किनकि धेरैको त्यो चासोको विषय पनि भएका कारणले भनेको उहाँहरूले के त्यो उपहारका रूपमा माग्नु भएको थियो हात्ती चाहिँ नेपालबाट अनि उहाँहरू त किन्न पनि तयार हुनुहुन्थ्यो उहाँहरूको भनेको त्यति बेला जुन त्यो किन्नका लागि भनेर उहाँहरूले त्यो माग गर्नुभएको थियो भन्दा अगाडि चाहिँ या उपहारका रूपमा त्यसमा दुवै शब्द भएको थियो त्यसमा दुवै शब्द छ जस्तो 3-5 उपहार वा किन्नका लागि भनेर दुइटै थियो त्यसकारण हामीले के त भने अब बिक्री गर्ने त हाम्रो चलन छैन गर्ने कुरो भएन अब हात्तीको मूल्य कति भन्यो भने अब कसैलाई पनि थाहा छैन त्यसैले अब त्यसमा के भयो भने उपहारको रूपमा दिनलाई अमीर आउँदाखेरि अनुकूलता छ त्यसकारण उनीहरूको मागको पनि सम्बोधन हुने हामीले पनि उपहार ठुलै दिएको अनुभूति उनीहरूलाई हुने भन्ने हिसाबले यो यसरी मिल्न गएको तपाईँको बुझाइमा चाहिँ उहाँहरूले त्यो हात्ती नै जो चाहनुको कारण चाहिँ के थियो के हो जस्तो उहाँहरूको चाहिँ जुन जू छ त्यो जूमा के छ भने विभिन्न प्रकारका भनौँ जस्तो जेब्रा भयो त्यसपछि बाघहरू भयो सिंह भयो एवं प्रकारले विभिन्न जन्तुहरू जस्तो चाइनाले दिएको त्यहाँ रेड पान्डा छ एवं प्रकारले के भने विभिन्न जीवजन्तुहरू सर्पदेखि लिएर सारा चिज त्यहाँ छ तर उहाँहरूको त्यो जूमा के भने हात्तीको लागि उहाँहरूले त्यो हाउस पनि बनाउनु भएको छ बस्न मिल्ने अनि त्यसपछि गएर त्यहाँ पौडिने पानीको पोखरी पनि ठुलो ठुलो छ सबै कुरा छ उसलाई मुभ गर्न मिल्ने थोरै स्पेस पनि छ
तर त्यहाँ हेर्दै जाँदाखेरि छ भने त्यही मात्रै अभाव भएको हुनाले उहाँहरूले सम्भवतः नेपालबाट सम्भव छ नेपालले दिन्छ भन्ने खालको भयो होला र अनुरोध गर्नुभयो होला र हामीले चाहिँ पहिला अनुरोध गर्दा पनि त्यसलाई स्वीकारेको अवस्था थिएन त्यसकारण नेपालले रहर रहरैमा दिन्थ्यो कि भन्ने कुरा यहाँ रहेन पत्र उहाँहरूले पत्राचार गरेकै आधारमा दिने भए त हामीले विगतमा दिन्थ्यौँ तर अहिले के भने अमेरिकाको भिजिटले गर्दाखेरि के भने त्यो कागज पल्टायौँ हामी एक प्रकारले सहमत भयौँ र कतारको लागि त्यो भयङ्कर ठुलो जस्तो पनि हुन्थ्यो भन्ने हिसाबले यसले प्राथमिकता पाएको यो हात्ती उपहारको विषय चाहिँ यहाँ एउटा विवादको विषय पनि बनियो कि विशेष गरी वातावरणीय अनुकूलता का हिसाबले र अरू पनि कानुनको विषय त जो स्वीकृतिको विषय यो अहिले यहाँले उठाइ नै हाल्नुभयो अरूले मात्रै होइन जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यो वातावरणीय अनुकूलताको विषय उहाँले जोडतोडका साथ उठाउनु भयो त्यो विषयलाई चाहिँ एकदमै सामान्य रूपमा या यो उठाउनै पर्ने विषय हो भनेर लिन सकिन्छ या नेपालमा यो अनावश्यक हुन्छ नि विवादहरू कुनै विषयमा त्यो निकालिन्छ भन्ने रूपमा चाहिँ लिन सकिन्छ अब मैले यस्तोलाई के लिन्छु भने लोकतन्त्रको सौन्दर्यता नै के छ भने आफ्नो भ्यू चाहिँ बाहिर ल्याउने हो त्यसले कहिलेकाहीँ के काम गर्छ भन्दा मैले गरिरहेको काममा आफै राम्रो भनेर भनिरहेको हुन्छु तर मेरोभन्दा असल दिमागले उच्च तहको सोचाइले मलाई पनि के छ भने फिडब्याक बन्छ व्यक्तिगत लाइफमा पनि जसलाई हामीले क्रिटिसाइज गरेको रूपमा सोच्छौँ यद्यपि त्यो आफ्नो लागि ठुलो फिडब्याक पनि हुन्छ यो सन्दर्भमा पनि के हो त भन्दा जोसुकैले उठाए पनि जुन कुरा उठाउनु भयो त्यो आफैमा चर्चामा रह्यो अनि यो के हो भनेर सम्बन्धित पक्षलाई पनि सोच्न बाध्य बनायो त्यसैले के भने यो कसैले उठाउनु या यसमा मेरो कुनै पनि अब्जेक्सन छैन स्वाभाविक कुरा हो र अब यहाँनिर यहाँले भने जस्तो यो हात्तीको सन्दर्भमा के त भने हामीले उहाँलाई जुन किसिमले दिने सोच गऱ्यौँ त्यो आफैमा शुद्ध भावनाले गरेको थियो र कतिपयले मैले पनि यहाँले भने जस्तो बिक्री गर्ने चिज होइन अथवा यो होइन यो होइन भनेर विभिन्न किसिमको नेगेटिभ कुराहरू पनि लेखिएको थियो त्यो हेर्दा नेगेटिभ भए पनि उहाँहरूलाई जेसम्म ज्ञान छ त्यो आधारमा उहाँहरूले एक्सप्रेस गरेको आफ्नो अभिव्यक्ति मात्र हो त्यसैले यसलाई चाहिँ काठमाडौँकै मेयर साहबले निकालेको कुरा भए पनि जसले भए पनि यथार्थमा के छ त प्रक्रिया भन्दा त्यो उहाँहरूको चिन्ता चाहिँ दुईवटा कुराको हो भन्ने कुरामा म सहमत छु एउटा उहाँहरूको चिन्ता के छ भने हामीले दिएको हात्ती सकुशल त्यहाँ रहोस् नेपालले दिएको उपहार चाहिँ उपहारको जस्तो रूपमा त्यहाँ जीवन्त रहोस् भन्ने एउटा चिन्तन हो भने अर्कोतिर गएर के हो त भने यो दिन यो असाध्य हात्तीप्रति हाम्रो माया छ यो यहीँ नेपालमै राख्न पाए हुन्थ्यो भन्ने कुरा बाहेक अरू केही पनि होइन र ऊ बाँच्ने कुरामा के हो त भन्दा म पनि अहिले कतारमा बस्न थालेको 2 वर्ष करिब करिब भयो अब यो बिचमा सुरुमा जाँदाखेरि मलाई त्यहाँको क्लाइमेट के बस्न सकिन्छ त यो त असाध्य गर्मी जस्तो छ भनेर मलाई पनि अनुभूति हुन्थ्यो तर म त्यहाँ बसिरहँदाखेरि कम्पेरिजन गरेर मैले हेरेँ हाम्रो धनगढी भैरहवा त्यसपछि चितवनकै कुरा अनि पूर्वतिरको कुरा तराईतिरको हेर्दाखेरि धेरै ठाउँमा हाम्रो पनि कुनै कुनै दिन चाहिँ 45-46 डिग्रीसम्म पनि डिग्री सेल्सियससम्म पनि पुगेको मैले हेरेँ जस्तो पछिल्लो चरणमा नवलपुर भन्ने ठाउँको सबैभन्दा माथि थियो टेम्परेचर त्यस कारणले कुरो के हो भने बाहिरको टेम्परेचरलाई कम्पेयर गर्दाखेरि 2-3 डिग्री 2.5 डिग्रीसम्मको चाहिँ के हुनसक्छ भने फरक हुनसक्छ तर उसलाई जुन बासस्थानको व्यवस्था गरेको छ त्यो ठाउँमा चितवनको टेम्परेचर र चितवनमा हो धेरै जङ्गल छ नजिकमा अक्सिजन चाहिँ राम्रो होला तर अलि शुद्ध भयो अक्सिजन त अक्सिजन यो जहाँ भए पनि त्यसलाई शुद्ध पनि के भन्ने तर त्यस कारणले त्यहाँ के हो त भन्दाखेरि त्यो टेम्परेचरको हिसाबले पनि त्यत्रो ठुलो डिफ्रेन्स छैन र उनीहरू चाहिँ के छ भने बाहिर गर्मी भएको महसुस गरे भने आफै बाहिर घुम्ने त्यसपछि गर्मी भएको महसुस गरे फर्केर आएर फेरि आनन्दले त्यो एसी भएको रुममा बस्ने त्यहाँ पनि पानीमा अलिअलि खेल्ने सबै खालको वातावरण भएको हुनाले हाम्रो नेपालबाट अघि मैले यस अघि पनि भनिसकेँ वन मन्त्रालयको विज्ञ समूह गएर त्यहाँ सबै हेर्दाखेरि हाम्रो एसियन मूलको हात्ती त्यहाँ राम्रोसँग बच्न सक्छ भन्ने हिसाबले निष्कर्षमा पुगेको हुनाले नै यो दिनै सोच अगाडि बढेको र यो करिब करिब सैद्धान्तिक हिसाबले यो फाइनल भएको हो त्यसैले चिन्ता गर्ने चिन्तन गर्ने मित्रहरूप्रति म एकदम धन्यवाद दिन चाहन्छु म आभारी छु तर के भने हामीले कतिपय कुराहरूलाई आफ्नो कोणबाट मात्रै सोच्ने होइन राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय सम्बन्धले कति फरक पार्छ भन्ने एङ्गलबाट पनि यस्ता कुराहरूलाई देशले देशकै हितका लागि गरेको निर्णय त होला नि भनेर आफूले पनि पटक पटक आफूलाई रिमाइन्ड गर्नुपर्छ भन्ने पनि मेरो सोचाइ हात्ती उपहार दिने कुरामा सैद्धान्तिक रूपमा त्यो नेपाल एउटा निर्णयमा पुगिसकेको स्थिति छ होइन तर कथम कदाचित जो स्वीकृति लिनुपर्ने त्यो एउटा पाटो छ
होइन कथम कदाचित दिन सकिएन, दिन नसक्ने स्थिति आयो, त्यो बाह्य कारण भनौँ या यहाँको आन्तरिक कारणले पनि त्यो स्थिति आयो भनेदेखि नेपाल र कतारको त्यो सम्बन्धमा नि कुनै तिक्तता उत्पन्न हुन सक्ने पो हो कि भनेर पनि केहीले यो कोणबाट पनि हेरिरहेछन्। र यो जिज्ञासा चाहिँ एकजना जो राजदूतसँग मैले कुराकानी गरिरहेको वक्तमा राख्नुपर्छ भन्ने लागेर राखेँ यहाँसँग। एकदम ठिक, बहुत राम्रो कुरा। तर मलाई के विश्वास छ भने त्यहाँको हाम्रो पिपल टु पिपल रिलेसन पनि कतार र नेपालको बिचको अत्यन्त घनिष्ठ छ, जहाँ मैले हेर्दाखेरि सुन्छु कहिलेकाहीँ हाम्रो नेपालीले त्यहाँ काम गर्दा सानो त्रुटि गऱ्यो भने पनि हुर आर यु फ्रम भनेर सोधेर नेपालबाट हो भन्ने बित्तिकै गो गो भनेर एकदम कन्सिडर गरेको हुन त आफैमा त्यो राम्रो नहुनसक्छ, तर त्यो माया पनि हो नि, माया गर्ने त्यो पिपल टु पिपल रिलेसन पनि हाम्रो एकदम राम्रो छ। र हाई लेभलमा पनि के छ भने त्यहाँको कतारको डेभलपमेन्टमा, हुन त हामी नेपालीले मात्रै डेभलपमेन्टमा सहयोग गरेको होइन, जहाँ चाहिँ हाम्रोभन्दा बढी पपुलेसन त्यहाँ रहेको अरू कन्ट्रीको पनि नेसनली भनौँ पिपलहरू त्यहाँ छन्, तर उहाँहरूको जहिले पनि के छ भने हाम्रो कतारको समृद्धिका लागि नेपालीहरूको ठुलो योगदान छ भन्ने किसिमले जताततै पनि के छ भने हामीले प्रशंसा सुन्ने गर्छौँ। र यसपटकको भिजिट पनि के भने हामीले हात्तीमी राजालाई चाहिँ तपाईँको नेपालमा सवारी हुनु पऱ्यो हामी हात्ती दिउँला भनेर हामीले ल्याएको पनि होइन एकातिर, अर्कोतिर गएर अहिले राजाको भिजिट सकिने बेलासम्म पनि कुनै पनि अफिसियल हिसाबले हामीले दिने भनेर घोषणा चाहिँ कहीँ पनि अब मैले पनि गरेको छैन कसैले पनि, मैले त गर्ने ठाउँ पनि होइन, मैले त खालि यो परिवेश अनुसारको जिज्ञासाहरू मेटाउने मात्रै प्रयत्न गरेको छु। हाम्रो सरकारले क्याबिनेटबाट डिसिजन गरेर ल दिने भन्ने किन प्रक्रियागत हिसाबले बाँकी रहेको हुनाले पहिल्यै डिसिजन गर्न मिलेन, त्यस कारणले यो चाहिँ के छ भने आन्तरिक प्रक्रियामा रहेकाले कतार सरकारले नेपालको तर्फबाट सम्भव भएसम्म हामीलाई हात्ती दिन्छ घोषणा गर्छ प्रक्रियामा छ भन्ने कुरा उहाँहरूलाई थाहा छ एउटा कुरा। अनि दोस्रो कुरो के आयो भने यो भिजिटको सन्दर्भमा नेपाल चाहिँ दिन सकारात्मक भएको भन्ने कुरो दोस्रो छ भने अब हजुरले भनेको कुराको अन्तिम कुरा के हो त भन्दा यो हात्तीका आधारमा हाम्रो दुई देशको बिचको जुन सन् 1977 सम्बन्ध हो त्यसलाई चाहिँ हात्तीले निर्धारण गर्दै यो भावनात्मक हिसाबले के छ भने धेरै भित्रसम्म पुगिसकेको छ, जसका कारणले के छ भने हात्तीको कुरा नहुँदा पनि अमेरिको भिजिट चाहिँ हात्तीको त हामीले जब चाहिँ भिजिटको कुरा कन्फर्म गऱ्यौँ त्यसपछि मात्रै कागजपत्र खोज्दै जाँदा जाँदा त्यो खोजेको कागजलाई पनि हामीले अलि उजागर गऱ्यौँ र प्रक्रियामा लाग्यौँ, त्यसैले उहाँहरूले पनि हामीले जत्तिकै कुरा बुझ्नुहुन्छ, त्यसैले हात्ती नेपालले नदिने भयो भनेर हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्धको उचाइ चाहिँ तलमाथि हुँदैन, यो भिजिटले माथि नै लैजान्छ। अब त्यहाँका राष्ट्र प्रमुख नेपाल आउँदा उहाँको जसरी हामीले स्वागत सत्कार गऱ्यौँ, नेपालले जसरी स्वागत सत्कार गऱ्यौँ, नेपालका राष्ट्र प्रमुखहरू त्यहाँ जाँदाखेरि जुन प्रकारले स्वागत सत्कार गरिन्छ, यो विषयलाई लिएर पनि विभिन्न कोणबाट मान्छेहरूले टिका टिप्पणीहरू गरिरहेका छन्। यो विषयमा म एकछिनमा आउँछु, सोध्छु नै यहाँसँग कि नेपालमा उहाँ आउँदै गर्दाखेरि हाम्रो राष्ट्र प्रमुखले राष्ट्रपतिले स्वागत गर्नुभयो, तर यसभन्दा अगाडि यो चाहिँ के हो भनेर जस्तो यहाँका राष्ट्र प्रमुखहरू त्यहाँ जाँदाखेरि राष्ट्रपतिहरू पहिलो राष्ट्रपति पनि जानुभयो डाक्टर रामवरण यादव, त्यसपछि विद्यादेवी भण्डारी पनि जानुभएको थियो, उहाँहरू जाँदाखेरि चाहिँ त्यहाँ मन्त्री स्तरबाट स्वागत भएको भन्ने जो कुरा छ यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ भनेर एकछिनमा सोध्छु यहाँसँग। अहिले चाहिँ मैले यहाँलाई के सोधेँ भने जुन दुई देशको हाम्रो सम्बन्धको कुरा गर्दाखेरि एक हिसाबले भन्यो भनेदेखि त्यहाँ हामी नेपालीहरू अहिले 500,000 बढी कति हो ठ्याक्कै मलाई त्यो तथ्याङ्क थाहा भएन, यद्यपि त्यो भनिन्छ त्यति नेपालीहरू त्यहाँ रोजगारीको सिलसिलामा हुनुहुन्छ भनेर भनिन्छ, र अझै 1,02,000 त्यो पछिल्लो 9 महिनामा श्रम स्वीकृति नै लिइसक्नु भएको छ त्यहाँ जानका लागि भन्ने कुरा छ। यति धेरै नेपालीहरूको त्यो वैदेशिक रोजगारीको गन्तव्य हो कतार। अब कतार र नेपालका बिचमा जुन खालको श्रम सम्झौता एउटा पुनरावलोकन हुनुपर्ने भन्ने जो कुरा थियो होइन, यो चाहिँ जे हुनुपर्थ्यो जसरी हुनुपर्थ्यो त्यो चाहिँ कता कता के हुन सकेन भन्ने जो कुरा छ नि, यसलाई चाहिँ कुन रूपमा लिने, कसरी बुझ्ने, र उहाँ कतारका राजा नेपालमा आएका बखतमा केही कामहरू पनि भएका छन्, ती भएका कामहरूले चाहिँ कस्तो खालको नेपालले लाभ लिन सक्छ यसमा कुरा गरौँ न। पहिलो कुरो त यो कतार आफैमा हाम्रो नेपाली श्रमिकका लागि राम्रो गन्तव्य हो, त्यसमा दुई मत छैन, यहाँले भने जस्तै अब जुन श्रम सम्झौता गर्ने कुरा हो त्यसमा व्यावहारिक हिसाबले म यहाँहरू मार्फत सबैले बुझ्ने गरी के भन्न चाहन्छु भन्दा
हामीले लामो समयपछि यो सम्झौतालाई रिभ्यू गर्ने स्थितिमा सहमत भयौँ नम्बर एक. अब रिभ्यू गर्ने सन्दर्भमा के भने पुरानो जुन किसिमको आजभन्दा 18 वर्ष अगाडि चाहिँ गरेको सम्झौता त्यसमा धेरै कुराहरू परिमार्जन गर्नुपर्ने थियो. त्यसमध्ये जस्तो विगतमा सबैका लागि सबै नेसनालिटिजका लागि सबै नागरिकका लागि त्यहाँ चाहिँ बेसिक स्यालेरी तोकिएको छ. उदाहरणको लागि कतारी पिएल 1000 रुपियाँ सबैभन्दा तलको स्यालेरी हो. अब त्यो स्यालेरी चेन्ज मानिलिउँ हाम्रो नेपालको तर्फ हामीले नेपालीलाई 2000 हुनुपर्छ भनेर भनौँला अथवा हाम्रो छलफलका विभिन्न चरणमा विभिन्न प्रस्ताव हामीले गरेका छौँ. तर हामीले हेर्दाखेरि हाम्रो नेपालीको स्यालेरीको मात्रै कुरा गरिरहँदा कतारले त नेपालीलाई मात्रै काम दिएको त होइन. त्यस कारण उसले त के छ भने उसको लेबर लज हुन्छ त्यसले त इक्वाइल रूपमा सबैलाई ट्रिट गर्नुपर्छ. त्यस कारणले के हो भने अब त्यो हाम्रो तर्फबाट हामीले गर्ने सम्झौता कहिलेदेखि इफेक्टिभ हुने लागू हुने भन्ने सन्दर्भमा त के भने जबसम्म त्यहाँको सरकारले लेबर ल अथवा बेसिक स्यालेरी यति हुने भनेर फेरि आफ्नो इन्टर्नल प्रोसेसमा ओके गर्दैन तबसम्म हामीले गरेको कुरा लागू हुँदैन. किनभने त्यो भनेको सबैका लागि लागू हुनुपर्छ नम्बर एक. अनि नम्बर दुई कुरा के हो त भने यो यसपटक हुँदाखेरि त्यहाँ रहेका श्रमिकहरू वा यहाँबाट श्रम स्वीकृति गराएर जाने तयारीमा रहेका श्रमिकका लागि खुसीको क्षण हुन्थ्यो कि त्यहाँ रहेकाको पनि अबदेखि हाम्रो यो सुविधा वृद्धि हुने भयो भनेर अवश्य खुसी हुनुहुन्थ्यो भने जानेवाला पनि म कतार जाँदै थिएँ मलाई त शुभ साहित्य पऱ्यो त जाने बेलामा म नजाँदै त मेरो चाहिँ यो सुविधा बढ्यो भन्ने किसिमले हुन्थ्यो. तर त्यसमा अर्को एउटा पोइन्ट के छ भने यहाँलाई थाहा छ विगतमा हाम्रो नेपालको तर्फबाट विशेष गरी घरेलु कामदार चाहिँ बाहिर जानबाट हामीले स्वीकृति दिएका छैनौँ. त त्यो नदिएको सन्दर्भमा नेपालकै हाम्रो महिलासँग सम्बन्धित संसदीय समिति त्यसै महिला आयोग अनि मानवाधिकार आयोग लगायतले के छ भने अब महिलालाई मात्रै यहाँ रोक्नु हुँदैन यो समान अधिकारको कुरा हो सुरक्षाको कुरा स्वयं महिलाले पनि गर्न सक्छन् भन्ने खालको माग भनौँ अथवा अनुरोध भनौँ अथवा छलफलको निष्कर्ष भनौँ त्यो आइसकेपछि हाम्रो नेपालले के छ भने महिलालाई पनि विदेश यो खाडी मुलुक लगायतमा जान दिनुपर्छ भन्ने खालको यहाँ सिफारिस समेत विभिन्न क्षेत्रबाट भएपछि हामी पनि त्यसमा नजिक पुग्यौँ. र कतारले विगतदेखि नै घरेलु कामदारको माग राख्दै आएकोमा हामीले पनि ल हुन्छ त मा अब हामी एग्रिमेन्ट गरौँ भन्ने स्थितिमा पुगेपछि त्यो विगतमा भएको हाम्रो जुन सम्झौता थियो त्यसमा सामान्य एडिट गरेर हुनुपर्ने अवस्था हुँदा हुँदै यो घरेलु कामदारको विषयमा पनि छुट्टै गर्ने अथवा त्यसैमा राख्ने भन्ने कुरा एउटा रह्यो. अब त्यसैमा राख्ने हो भने के छ भने एउटै प्याकेजमा नै सबैलाई राख्नका लागि छलफल गर्नुपर्ने र त्यो छलफल गर्दा हामीले पनि हाम्रो नेपालले लुज गर्ने गरी अथवा हामीले नोक्सानी बेहोर्ने गरी हाम्रा मान्छेको अहित हुने गरी उनीहरूले जे कुरा प्रस्ताव गर्छन् त्यो कुरामा हमा ह मिलाउने सम्भावना भएन. हामीले हाम्रो अडान यथावत राख्ने स्थिति रह्यो. त्यसै उहाँहरूको तर्फबाट पनि के छ भने आफ्नो परिस्थिति अनुसार उहाँहरूले पनि अलि छलफलमा कुरा राख्नुभयो जसका कारणले पनि छलफल हाम्रो टुङ्गिएन. नटुङ्गिएपछि के भयो त भने यसलाई हतारमा टुङ्ग्याउनुभन्दा घनीभूत रूपमा छलफल गरौँ. त्यो छलफल यता नेपालको तर्फबाट पनि डेलिगेट्स त्यहाँ जान सक्नुहुन्छ उताबाट पनि डेलिगेट्स आउन सक्नुहुन्छ. हामीले हाम्रो डकुमेन्टलाई एक्सचेन्ज गरेर बारम्बार एडिटेबल त्यसमा चाहिँ आफ्नो राय राखेर फाइनल गर्न सक्छौँ. त्यसैले हतारमा नगरौँ भन्ने कुरा नै हो जसका कारणले यसपटक त्यो श्रम सम्झौता हुन सकेन. यद्यपि अब यो चाहिँ के छ भने छलफल गरेर जुन रिजल्ट आउनेछ त्यो रिजल्टले के भने भइरहेका अथवा जाने र यो घरेलु कामदार हुने उहाँहरूको पक्षमा चाहिँ रहने गरी नै यो श्रम सम्झौता पुनरावलोकन हुन्छ भन्ने कुरा म यहाँ मार्फत अरूलाई पनि जानकारी दिन चाहन्छु. कतारका राष्ट्र प्रमुख नेपालमा जुन दुई दिन नेपालको भ्रमणमा आउनुभयो त्यस क्रममा यहाँ जस्तो केही जो कागजी कामहरू केही हस्ताक्षरहरू पनि भएको त्यो देखिन्थ्यो. आम मान्छेले बुझ्ने गरी भन्नुपर्दा नि जस्तो एउटा लेभलकोले त बुझ्यो होला तर आम मान्छे जो सामान्य जो सर्वसाधारणहरू हुनुहुन्छ कतारका राजा आउनुभयो नेपालमा यहाँ के कागजमा कता कता हस्ताक्षर गराए जस्तो पनि देखिन्थ्यो नेपाल पक्षबाट पनि उताबाट पनि. त्यसले हामीलाई चाहिँ के राम्रो भयो त भनेको नेपाललाई समग्रतामा नेपाललाई के राम्रो हुने गरी चाहिँ के गरे त यिनीहरूले भनेर जसले सोध्नुहुन्छ नि जो सर्वसाधारण मान्छेहरू तपाईँले एकदमै बुझ्ने गरी भनिदिनुहोस् त ताकि कतारका राजाको नेपाल भ्रमण हुनुभन्दा अगाडि यस्तो थियो अब चाहिँ यस्तो हुन्छ है भनेर एकदमै बुझ्ने गरी.
एउटा कुरा त के भने सबैले एकदम स्वीकार्नु पर्ने कुरा के भने पहिलो पटक कतारका राजा अथवा अमीर शेख तामिम बिन हमादको या हमाद अल थानीको यहाँ चाहिँ भिजिट भयो नम्बर वान यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा रह्यो दोस्रो कुरा यहाँले भने जस्तै केही मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ वा अग्रिमेन्टहरू भए अब त्यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँले भने सर्वसाधारण मान्छेको के थियो भने धनी देश हो अरे धनी देशबाट राजा आउँदैछन् अरे अनि राजाले केही ठुलै घोषणा गरिदिएलान् अनि हाम्रो नेपालको लागि केही ठुलै उपलब्धि होला भन्ने खालको जुन अपेक्षा थियो हेर्दाखेरि केही कागजहरूमा सही भयो अरे भन्ने खालको मात्रै बुझाइ हुनुलाई हामीले अन्यथा लिनु हुँदैन किनभने हाम्रो एक्सपेक्टेसन फरक खालको थियो तर त्यहाँ जुन सिग्नेचर भयो त्यो सिग्नेचर पनि सायद यहाँ अहिले गरी सिग्नेचर गरिएका मध्ये पनि त्यो लेबरसँग सम्बन्धित एग्रिमेन्ट चाहिँ रिभ्यू भइदिए हुन्थ्यो भन्ने त्यो थियो होला त्यो पनि नपर्दा त केही पनि भएन कि भन्ने खालको सोच हुनसक्छ तर यसमा के छ त भन्दा यी सबै जुन आठवटा हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ र एग्रिमेन्ट गरेका छौँ यसको सबैको आफ्नो आफ्नो खालको महत्त्व छ यो पनि त हामीले पहिलो पटक गऱ्यौँ नि यसमा योलाई हामीले के छ भने के उपलब्धि भयो भन्दाखेरि भिजिट पहिलो उपलब्धि भिजिटसँग आठवटा गरेको मध्ये जस्तो हामीले एजुकेसन हायर एजुकेसन एन्ड साइन्टिफिक रिसर्च भनेका छौँ अब यो चाहिँ प्रत्येक मानवलाई प्रत्येक व्यक्तिलाई शिक्षा भन्ने बित्तिकै छुने हो त्यसमा विद्यार्थी शिक्षक अनुसन्धान गर्ने युनिभर्सिटीका प्रोफेसरहरू लगायतका लागि के छ भने यो प्रोग्राम छ र यो प्रोग्राम चाहिँ के छ भने शिक्षा सम्बन्धी पनि भोलि हामीले विभिन्न प्रोजेक्टहरू डिजाइन गरेर प्रपोजलहरू डिजाइन गरेर त्यहाँ लगेर सब्मिट गरेर छलफल गरेर के हुनसक्छ भने यहाँको शिक्षा सुधारका लागि ठुलो योगदान त्यसबाट पनि हुनसक्छ अब त्यस्तै गरी हामीले बिजनेसको हिसाबले पनि पहिलोपटक नै भनौँ एउटा त रिभ्यू हो तर त्यो डिटेलमा विगतमा रहन्छ प्राइभेट सेक्टरलाई इम्प्लिमेन्टेसन यहाँ चाहिँ के भन्छ इन्भेस्ट गर्न यहाँ चाहिँ इन्भाइट गर्नका लागि पनि हामीले के गर्यौँ भने कतार च्याम्बर र यहाँको एफएनसिसिआईको बिचमा समझदारी गऱ्यौँ त्यसले के गर्न सक्छ भन्दाखेरि जस्तो हाम्रो यहाँ हाइड्रोको कुरा छ त्यसपछि एग्रिकल्चरको कुरा टुरिज्मको कुरा ट्रान्सपोर्टेसन हेल्थ होला यो विविध क्षेत्रमा जुन हाम्रो सम्भावना प्रचुर सम्भावनाहरू छन् त्यो विविध क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भेस्ट गर्नको लागि एउटा संयोग के भने एकातिर हाम्रो थर्ड इन्टरनेसनल इन्भेस्टमेन्ट समिट यहाँ भएको छ त्यसको भनौँ भिजिटको लगतै र अनि त्यसपछि गएर के भने सँगसँगै हामीले चाहिँ एउटा इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाउनका लागि अध्यादेशबाट फेरि विदेशमा रहँदाखेरि जे जे चर्चाहरू थिए कि लेन्दी प्रोसेस लाग्ने लगानी गरिसकेपछि रिटर्न गर्न त्यसको बेनिफिट रिटर्न गर्न गाह्रो हुने अनि एउटा कामको लागि डिफ्रेन्ट डोर्समा गएर डकुमेन्टहरू सब्मिट गर्नुपर्ने जस्ता गुनासाहरू जुन थिए अहिले ल्याएको अध्यादेश मैले डिटेलमा त पढेको छैन तर मोटामोटी हेर्दाखेरि के भने लगानीकर्तालाई एउटा संयोग परेको छ कि यो अलिकति सहज वातावरण चाहिँ बनेको छ त्यसले गर्दा अब मलाई जहाँसम्म लाग्छ यो उपलब्धिलाई के भने अब हामीले रुपियाँका हिसाबले कति अमाउन्ट आयो अथवा तथ्याङ्कको हिसाबले कति हो भन्ने हिसाबले भन्दा पनि यो भावनात्मक हिसाब एउटा भावनात्मक जुन सम्बन्ध हो त्यो प्रगाढ भयो सबैभन्दा ठुलो कुरा होइन त यो भित्र छ भन्ने थियो तर देखियो एक प्रकारले यो देखियो अनुभूति गरियो अनि अब कतार र नेपालका बिचमा जुन सम्बन्धको कुराकानी गरिरहँदा नि लगानी सम्मेलन पनि भयो अघि बेसमायाले भन्नुभयो त्यो लगानी सम्मेलन भइरहँदा त आम मान्छेले बुझ्ने भनेको त अब विदेशबाट कति चाहिँ लगानी भित्रिन्छ नेपालमा के होला भन्ने नै हो र त्यसको ठ्याक्कै सम्मुखमा नै कतारका राजाको नेपाल भ्रमण भयो र मान्छेहरूले कतारको त्यो विकास भनौँ न कतारको त्यो सम्पन्नता जुन गतिमा भयो ओहो त्यहाँका मान्छेले चाहिँ नेपालमा लगानी गर्ने हो भनेदेखि नेपाल पनि त्यसै गरी पो विकसित हुन्थ्यो कि भन्ने त्यो एक खालको अपेक्षा भनौँ न त्यो रहन्छ नै स्वाभाविक रूपमा कतारको त्यो लगानी हुन त सबै देशको लगानी नेपालमा भित्राउँदा त्यो आफ्नै खालका प्रक्रियाहरू होला त्यो लगानी सम्मेलनमा पनि यो विषयमा प्रशस्तै कुराकानी भएको छ त्यहाँको त्यो लगानीलाई नि नेपालमा भित्राउने के कसरी भन्ने विषयमा चाहिँ कतिको घनीभूत छलफल भयो भएन हुन्छ हुँदैन के भन्नुहुन्छ अब मैले चाहिँ यही थर्ड इन्टरनेसनल इन्भेस्टमेन्ट समिटलाई मध्यनजर गरेर कतार च्याम्बर कतार इन्भेस्टमेन्ट अथोरिटी लगायतको त्यहाँको विभिन्न निकायसँग के भने हामीले कार्यक्रम गऱ्यौँ अपोइन्टमेन्ट मागेर उहाँहरूसँग छलफल गऱ्यौँ यो यहाँको परिस्थितिको पनि हामीले जानकारी गरायौँ र जहिले पनि के छ भने अन्तर्राष्ट्रिय रूपमा हामीले
नेपालको विषयमा सकारात्मक सन्देश दिन जरुरी रहेछ भनेर मैले मेरो एउटा लर्निङ भयो. किनभने हाम्रो भन्दा बढी त्यो इन्भेस्ट गर्ने क्षेत्रको के छ भने नेपालको बारेमा धेरै अध्ययन छ. त्यहाँ मैले पनि थाहा नपाएको कुरा पनि उहाँहरूबाट सुने अनि हो होइन भनेर फेरि भेरिफाई गर्नलाई मैले प्रयास गर्दा साँच्चै नै रहेछ. त्यसैले के हो भने अब उताबाट कतारबाट अथवा अरू देशबाट आउने लगानीकर्ताहरूले विशेष अपेक्षा जस्तो हाम्रो यो दुईवटा देशको मात्रै कुरा केन्द्रित रहेर गर्दा कतार र नेपालको बिचको यो इन्भेस्टमेन्ट अफ प्रोटेक्सन अफ इन्भेस्टमेन्ट सम्बन्धी अथवा त्यो लगानी सुरक्षा सम्बन्धी दुई देशको बिचको कुनै पनि समझदारी पत्र अथवा हस्ताक्षर अहिलेसम्म भएको छैन. जब हाई लेभलमा कन्ट्री कन्ट्रीको बिचको चाहिँ हस्ताक्षर नै भएको छैन भने एउटा राज्य र अर्को राज्यको बिचमा भएको छैन भने निजी क्षेत्रले के छ भने यहाँ लगानी किन गरेन अथवा त्यहीँ कतिपय देशहरूबाट 150 डेलिगेट्सहरू पनि यो सहभागी भएको भन्ने खालको पनि सुनियो तर कतारबाट त्यस्तो ठुलो किन आएन भन्ने जिज्ञासा हुनु स्वाभाविक कुरा. त्यस कारणले हामीले अब कतार र नेपाल बिचको लगानीका लागि पनि के भने एउटा कुरा त हामीले त्यो सुरक्षा सम्बन्धी हस्ताक्षर दुईवटा देशको बिचमा गर्न तयार हुनुपर्छ. जो ड्राफ्ट तयारी पनि छ तर त्यो यसपटक संयोग वर्ष अथवा भनौँ के भनौँ अब हुन सकेन समय अभावका कारणले. र त्यो गऱ्यौँ भने प्राइभेट सेक्टर समेत के छ भने हाम्रो सरकारले पनि हस्ताक्षर गरेको छ त्यस कारण हामी जानुपर्छ भनेर उहाँहरू अवश्य पनि आकर्षित हुनुहुन्छ. भने अब गभर्मेन्टले दिने कुरा चाहिँ जुन हो गभर्मेन्टले त लगानी गर्दाखेरि अब खास बिजनेस गर्ने त गभर्मेन्टको काम होइन. गभर्मेन्टले के भने आफूले चाहिँ लगानी गर्ने त्यो लगानी गरेको प्रतिफलले त्यो देशको समृद्धिमा दीर्घकालीन हिसाबले फाइदा गरोस् भन्ने नै हो. त्यसको लागि हामीले हाम्रो विश्वसनीय वातावरण के जरुरी छ भन्दा हामी आफैले के छ भने भ्रष्टाचार भयो भनेर हामी आफैले कतै कुरा गरिरहेका छौँ. हामी आफैले मेरो देश राम्रो छैन भनिरहेका छौँ. यो देश चाहिँ कता जान्छ भनेर हामीले आफैले आफैलाई प्रश्न गरेका छौँ. त्यस कारण के छ भने प्रत्येक नेपालीले त्यो सबै क्षेत्रबाट के भने नेपालको बारेमा विदेशमा नकारात्मक होइन सकारात्मक सन्देश दिने प्रयत्न गर्नुपर्छ. जसका कारणले नेपाल चाहिँ के छ भने लगानी गर्न मैत्री पूर्ण छ. हामीले गरेको लगानी सुरक्षित छ. हामीले गरेको लगानीबाट प्रतिफल हामीले लिन सक्छौँ. सहज रूपमा लगानी गर्न सकिन्छ. त्यहाँ कम मूल्यमा पनि मजदुरहरूलाई काम दिन सकिन्छ. त्यहाँको प्रोडक्ट के छ भने यी मार्केटहरूमा हामीले बेच्न सक्छौँ लगायतका कुराहरू के छ भने सकारात्मक दिन पहिला जरुरी छ. जस्तो कि हामीले पटक पटक त्यो एनसेलको कुरा मलाई त्यहाँ बाहिर उठाइयो तिमीहरूको एनसेल के हो भनेर अनि हामीले जे जान्यौँ त्यही कुरा गर्यौँ. त्यस कारण अब लगानीकर्ताहरूका बारेमा के हो भने विदेशमा जुन खालको नकारात्मक भावना छ त्यो नकारात्मक भावनालाई चिर्नका लागि अब जसरी हामीले कुनै किसिमले नकारात्मक हामीले नै दिएर गएको होला नि त सूचना त त्यस कारण गयो त्यसलाई अब फेरि सकारात्मक दिनलाई अहिले यो अवसर पनि छ. हामीले यो अध्यादेशबाट नेपाल सरकारले जुन अध्यादेश ल्याएको छ त्यसले पनि सँगसँगै गर्ला अनि यो इन्भेस्टमेन्ट समिट जुन भएको छ यसले पनि केही प्रतिबद्धताहरू आएका छन् त्यसलाई पनि हामीले पोजिटिभ छ भन्ने कुरा फलोअप बारम्बार सिग्नेचर गरेर गएर फर्किएपछि हामीले फलोअप नगर्ने हो भने त्यो प्रतिफल आउँदैन. किनभने विगतमा पनि हाम्रो फर्स्ट सेकेन्ड समिटको पनि अनुभव छ. त्यसैले कतारको र अरूको यो लगानी सम्बन्धमा लगानी मैत्री वातावरण नबनाएसम्म एउटै धारणा हो. र चाहिँ के छ भने राम्रो वातावरण भएमा कतारको 4 घन्टाको मात्र यहाँ फ्लाइट छ. त्यसपछि गएर के छ भने हाम्रो डाइभर्सिटी जुन छ त्यो डाइभर्सिटीको बारेमा पनि कतारलाई राम्रोसँग जानकारी छ. नेपालीहरू चाहिँ आफू दुःखमा पनि के छ भने त्यहाँ मलाई सुनाउँदै थिए नेपालीहरू बहुत दुःख गर्दा पनि कहिले पनि अनुहारमा चाहिँ त्यसको मुस्कान छोड्दैन. ऊ जहिले पनि हँसिलो रहन्छ भनेर उनीहरू भन्छन्. भने हामीप्रति उनीहरू के छ भने एकदम सकारात्मक छन्. त्यसैले एक्सर्साइज गर्दै जाँदा किनभने यो राजाको भिजिट पहिलोपटक भएको छ हामीले 8 साइन पनि यसबाट पहिलोपटक गरेका छौँ र केही कुरा हामीहरू छलफलमा पनि छन् यी कुरा फाइनल पनि गर्दै जाने र निरन्तर अब म त अझ के भन्छु यहाँ मार्फत भन्दाखेरि अब हाम्रो धेरै जसो बानी के भने यो माग्ने खालको जुन दृष्टिकोण छ म व्यक्तिगत हिसाबले यो पदको हिसाबले कति यो कुरा गर्न मिल्छ मिल्दैन म व्यक्तिगत हिसाबले जहिले पनि मेरो धारणा के छ भने माग्न त माग्ने तर अलिक फरक ढङ्गले मागौँ न. जस्तो उदाहरण लागि यहाँ चाहिँ फलानु ठाउँको शङ्ख के मूल पानीको स्टेडियमको लागि मागौँ अथवा अर्को केहीको लागि मागौँ भन्ने खालको माग्ने खालको जुन हामीमा नेपालीमा धेरै यसो भावना छ त्यसमा म के भन्छु भने जस्तो अमेर आएको बेलामा पनि हामीले माग्ने कुरा गरेनौँ कि जस्तो पनि लाग्छ र म त्यो कुरा मैले त्यति नबुझेको पनि हुनसक्छु. तर मैले बुझ्दा मेरो दृष्टिकोण के छ भने नेपालमा आउनुभयो अथवा भोलि पनि कोही आउनुहुन्छ अरू देशको पनि आउँदाखेरि हामीले के गर्नुपर्छ तिम्रो लागि हामीले के गर्नुपर्छ भन्नेबाट सुरुवात गर्नुपर्छ.
जसले गर्दा उनीहरूको मनोविज्ञान हामीले जित्न सक्छौँ ल नेपालको तर्फबाट हामीले के गर्नुपर्ने हो हामी तयार छौँ भनेर भन्यो भने उनीहरूले पनि के भने केही छ भने पनि खुलेर भने राम्रै छ कुरा छलफल अगाडि बढ्छ खुलेनन् भने उनीहरूले कमसे कम हामीले के गर्नुपर्छ भन्दा त उनीहरूले पनि त यहाँ नेपालको तर्फबाट सब ठिक छ हामी नेपाललाई सहयोग गर्न तयार छौँ के क्षेत्रमा सहयोग गर्नुपर्छ भनेर यसरी उनीहरूको तर्फबाट बोल्न बनाइयो भने त्यसले के गर्छ भने बढी प्रभावकारी हुन्छ सुरुमै चाहिँ मगन्ते प्रवृत्ति चाहिँ गरेर जस्तो बाहिर यहाँले भने जस्तो जुन छ त्यो चाहिँ माग्ने खालको भावना चाहिँ हामीले चेन्ज गर्नुपर्छ ल्याउनु नै छ भने पनि मागेर ल्याएको होइन कि ऊ चाहिँ खुसी भएर उसले आफ्नै इच्छाले ल के दिने त भनेर त्यो चाहिँ राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ म त्यही रणनीति अपनाउनु पर्छ भन्ने सोचको मान्छे हो नेपालका जसरी धेरै भनौँ न युवाहरू रोजगारीका लागि त्यहाँ पुग्नु भएको छ अघि पनि हामीले भन्यौँ एक हिसाबले भन्यो भनेदेखि 5 लाख बढी नेपालीहरू रोजगारीका लागि त्यहाँ पुग्नु भनेको नेपाल मजदुरीका लागि कतारमा गएको भनेर बुझ्न सकिन्छ कुनै ठाउँमा मजदुरी गरेर हुने भनेको त हद होला बिहान बेलुकाको आत्मुख जोड्न सहज होला मजदुरी गरेर नेपालले जुन प्रकारले मजदुरी गरिराखेको छ नि विदेशमा गएर यसबाट त नेपाल त होला अघि भने जस्तो हातमुख जोड्नलाई हामीलाई मुस्किल नपर्ला तर विकास त्यस्तो भन्ने त पक्कै नहोला अब कतारको त्यो विकासबाट नि नेपालले सिक्नुपर्ने चाहिँ के हो भनिदिनुहोस् त अब अहिले त यहाँ हाम्रो अभिलेख अनुसार 367,389 अफिसियल औपचारिक अनौपचारिकको छुट्टै छ त्यो छुट्टै छ उहाँहरूले चाहिँ त्यहाँ काम गर्नुभएको छ उहाँहरूले पनि आफै काम गरेर त्यो जुन मरुभूमि हो त्यो मरुभूमिमा धेरै कुरा उहाँहरूले पनि लर्न गर्नुभएको छ सिकाइ गर्नुभएको छ कि ए यो ढङ्गले गर्यो भने त देश समृद्ध हुँदो रहेछ भन्ने उहाँहरूको होला र मेरो यो 2 वर्षको अनुभवले कतार कसरी समृद्ध बन्यो भनेर हेर्दा पहिलो कुरा त के हो भने कतारमा चाहिँ जुन लिडरसिप छ लिडरसिपको एउटा दृष्टिकोण छ कि हामी चाहिँ देशलाई यो बनाउँछौँ भन्ने खालको त्यो सबै देशको हुन्छ हाम्रो देशको पनि हामीले योजना आयोगबाट 15, 14, 12 धेरै योजनाहरू बनाएका छौँ त्यसमा राज्यको अथवा राष्ट्रको दृष्टिकोण त्यसमा प्रतिबिम्बित हुन्छ तर त्यहाँ कस्तो देखियो भने राष्ट्र प्रमुखको एउटा खालको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई अगाडि बढाउनका लागि कमिटेड र धेरै मात्रामा एक्सपर्टिज भएको मन्त्रीमण्डल छ त्यो मन्त्री मैले पनि आफूले एउटा किताब लेख्न अलि थाले हुनाले त्यहाँ केही स्टडी गरेँ स्टडी गर्दा के छ भने धेरै कम्तीमा पनि ब्याचलर स्तरको पास गरेको मन्त्री हुनुहुन्छ एजुकेसनको हिसाबले भने उहाँहरूको मन्त्रालय कस्तो छ त भन्दाखेरि सकेसम्म कानुन मन्त्री कानुनै पढेको देखिन्छ अब शिक्षा मन्त्री शिक्षा नै पढेको देखिन्छ र पढाइको हिसाबले के छ भने उहाँहरूको त्यो स्टडी र त्यो जब चाहिँ जब नै भनौँ त्यो पोजिसन चाहिँ एकदम मिलेको देखिन्छ त्यसले गर्दा के छ भने उहाँहरू चाहिँ त्यो मन्त्रीमण्डलमा जो प्रधानमन्त्री सहितको हुनुहुन्छ उहाँहरूको त्यो विज्ञता सहितको कमिटेड चाहिँ के छ भने मन्त्री परिषद छ उहाँहरू चाहिँ एकदम अनि तेस्रो कुरा के हो त भन्दाखेरि त्यहाँको जुन ब्युरोक्रेसी हो ब्युरोक्रेसीमा पनि के छ भने त्यो हाई लेभलको ब्युरोक्रेसी जम्मै कतारी नागरिकहरू छन् प्राय जसो र उनीहरूले के छ भने देश बनाउनु पर्छ भन्ने जुन सोच छ त्यो सोचका कारणले के भन्छ भने ब्युरोक्रेसी एकदम चलायमान छ तेस्रो कुरा चौथो कुरा के हो त भने समय सापेक्ष उहाँहरूले के गर्नुभएको छ भने टेक्नोलोजीको इन्फर्मेसन एन्ड टेक्नोलोजीको व्यापक रूपमा प्रयोग गर्नुभएको छ जसका कारणले हामीले एउटा ट्याक्स तिर्न जान पऱ्यो भने पनि मान्छे दिनभर लाइन लागेर पनि अर्को दिन तिर्न जान पर्ने कतिपय अवस्थामा हामीले अनुभव गरेका छौँ देखेका छौँ तर त्यहाँ के छ भने त्यो हरेक कामको लागि त्यस्तो धेरै लाइन लाग्नुपर्ने मान्छेलाई दुःख पाउनुपर्ने त्यस्तो अवस्था केही पनि छैन किनभने उहाँहरूले टेक्नोलोजीको अधिकतम प्रयोग गर्नुभएको छ इभन हामी चाहिँ प्राइभेट सेक्टरमा कहिलेकाहीँ केही बजारमा केही किन्न गयो भने पनि हामीले क्यास दिने बेला उहाँहरू क्यास लिन प्राइभेट सेक्टरले पनि क्यास लिन सकेसम्म इन्कार गर्छ हस्पिटलमा उपचार गर्न गयो म आफैले चाहिँ एकचोटि कार्ड थिएन मसँग मैले चाहिँ त्यो कार्ड लैजान भोलेको छु पर्समा पैसा थियो ढुक्क भएर गएँ तर कार्ड बिना मेरो त्यहाँ कामै भएन पछि फेरि कार्ड लिन पठाएर ल्याइसकेपछि मात्रै भयो भनेपछि त्यसले के गर्दो रहेछ त भन्दाखेरि यो पारदर्शिता जो हामी गुड गभर्निङको कुरा गर्छौँ गुड गभर्नेन्सको कुरा गर्छौँ त्यसले गर्दा के छ भने त्यो एकदम सदुपयोग भएको छ आज त्यहाँ प्राइभेट सेक्टरमा पनि ओनर कहाँ छ तर उसको बिजनेस चलेको चलेको छ
सरकारी क्षेत्रमा पनि त्यस्तै छ कारण यो अहिले मैले भर्खर भनेको पोइन्ट सायद चौथो पोइन्ट भयो कि यो इन्फर्मेसन एन्ड टेक्नोलोजीको उनीहरूले भरमगदुर प्रयास गरेका छन् त्यो प्रयोग गरेका छन् जसका कारणले काम सिस्टममा भइरहेको छ कसैको गुनासो छैन भए हजुरको पनि हुन्छ मेरो पनि हुन्छ नभए सिस्टमले नहुने भए हजुरको पनि हुँदैन मेरो पनि हुँदैन त्यसैले त्यो चाहिँ पनि एकदम महत्त्वपूर्ण कुरा रहेछ अर्को कुरा उसलाई समृद्ध हुनलाई यति कुराले मात्रै साथ दिएको होइन जस्तो हाम्रो कहिलेकाहीँ यो प्रसङ्गवश चाहिँ जोडेर मैले कुरा गर्दा विदेशी लगानीकर्ताहरूले अथवा विदेशी राष्ट्रले लगानी गर्न खोज्दा कहिलेकाहीँ व्यापक रूपमा यहाँ के छ भने सकारात्मक र नकारात्मक पोलराइजेसन हुन्छ एक हिसाबले भन्यो भनेदेखि प्रश्नसँग भन्दा यहाँलाई अलिकति अप्ठ्यारो लाग्यो होला मैले भन्ने त्यो राष्ट्रवादको एउटा भूत सवार हुन्छ हो अनि त्यसले गर्दा विदेशीहरूलाई यहाँ लगानी गर्नलाई पनि के त भने त्यो जो हामी पोलराइजेसन हुन्छौँ त्यो पोलराइजेसनले गर्दा ल्याउने पक्षले ल्याएको भन्ने अनि जसको चाहिँ त्यसमा अलि डाइरेक्ट इन्भल्भमेन्ट छ होइन उसले चाहिँ नेगेटिभ गर्ने त्यस्तो खालको हुँदाखेरि के भयो भने त्यो कुनै मान्छे कुनै संस्था आउँदाखेरि पनि के छ भने ऊ चाहिँ त्यहाँ त्यति राम्रो वातावरण हाम्रो नेपालमा मान्दैन जस्तो त्यहाँको कुरा हेऱ्यो भने आज पेट्रोल र ग्यास जुन छ त्यो पेट्रोल र ग्यास आफ्नो मात्रै प्रयत्नले त्यहाँ निकालिएको होइन त्यो सफल भएको होइन इन्टरनेसनल चाहिँ रूपमा के भने अमेरिका लगायतका देशहरूले चाहिँ ठुलो लगानी गरेका रहेछन् जसका कारणले के छ भने आज अमेरिकालाई चाहिने तेल उनीहरूले फेरि लैजाने त होइनन् नि किनेर लगेका छन् अनि त्यसपछि गएर के छ भने बाँकी चाहिँ उसले कतारले विश्वलाई बेचेको छ रेगुलर रूपमा उनीहरूको के छ भने त्यो आर्थिक वृद्धि भएको छ त यदि उनीहरूले पनि अर्को देशको लगानीले हुन्न हामी त यो स्वीकार गर्दैनौँ भनेर डिबेट गर्नपट्टि लागेको भए सम्भव त के हुन्थ्यो भने त्यो ग्यास र तेल जुन छ त्यो नआएको भए सायद आम्दानीको स्थायी स्रोत यति ठुलो स्रोत हुँदैन थियो होला र अहिले गएर के त भने उहाँहरूको 258 त के छ भने कतार एयरवेजको जहाज मात्रै छ आज चाहिँ के छ भने उहाँहरू चाहिँ सस्टेन हुने हिसाबले योजना के गरिरहनु भएको छ कुनै कारणले पेट्रोलियम पदार्थमा कमी भयो भने पनि हाम्रो 258 चाहिँ यो जहाजले मात्रै पनि हाम्रो कतारलाई समृद्धिमा कुनै कमी हुन दिन्न भन्ने खालको त्यो स्थिति देखिन्छ त्यसैले अब त्यहाँ अब जनतामा पनि हेऱ्यो भने जनताहरूमा पनि के छ भने अलिकति अनुशासन छ त्यो अनुशासनका कारणले पनि सरकारले बनाएको नीति नियम आदि इत्यादिको पालना छ त्यसले गर्दाखेरि के छ भने समृद्ध भएको देखिन्छ र बाहिर देशका त्यहाँ यसो हेऱ्यो भने हामी नेपाली जति छौँ त्यसको थोरै तलमाथि होला कतारीको र नेपाली त्यहाँ बस्ने नेपालीको भनौँ पपुलेसन करिब करिब बराबर छ तर आज करिब करिब 3.5 लाख कतारी अथवा 4.25 लाख कतारी नागरिकले के गरेका छन् भने अरू बाँकी 26-27 लाख मान्छेहरूलाई जब क्रिएट गरिदिएको छ करिब 30 लाख जनसङ्ख्या त्यहाँ छ भने त्यो के हो त भने लिडरसिपदेखि लिएर पिपलसम्म एउटा खालको चाहिँ कमिटमेन्ट छ जस्तो त्यहाँ पनि कुनै बेला नाकाबन्दी गरिएको रहेछ नाकाबन्दीबाट लड्न गरेर उहाँहरूले के भएको छ के गर्नुभएको छ भने भोलि जहिले पनि हुनसक्छ भनेर उहाँहरूले त्यो तयारी गर्नुभएको छ जस्तो त्यही नाकाबन्दीको बेलामा त्यहाँ होलिस्टाइन गाईहरू जर्मन र अमेरिकाबाट 4,000 गाई प्लेनमा बोकेर ल्याइयो नाकाबन्दीको समयमा जसले गर्दा आज त्यहाँ 4,000 बाट 24,000 भन्दा बढी गाई छन् आज त्यो दुध र दुग्धजन्य पदार्थमा कतार आफू निर्भर भई के गरेछ भने विश्व मार्केटमा बेच्ने स्थितिमा पुगिसक्यो त हामीले नाकाबन्दीबाट के सिक्यौँ त कोभिडबाट हामीले के सिक्यौँ त सिकेको कुरा हामीले व्यवहारमा कति लागू गऱ्यौँ त त्यस कारणले कुरो के रहेछ भने विदेशमा जाँदा म अथवा अर्को हामी धेरैले विदेशमा जाँदा सिक्ने तर नेपाल फर्किएर सँगसँगै आउने बेला बाटोमै बिर्सिँदै आउने र जहाँ कार्यस्थलमा जाँदा लागू गर्नुभयो त्यहाँ जाँदा शून्यमा झर्ने यस्तो स्थितिले गर्दा के छ भने हामीले चाहिँ सिक्न पर्ने कुराहरू उहाँहरूबाट धेरै देखिन्छ जस्तो ठिक छ भन्नु होला जस्तो कि अब त्यहाँ मैले हेरेँ हाम्रो यहाँ 16-17 युनिभर्सिटी भइसक्यो शिक्षाकै कुरा गऱ्यो भने त हामीले के छ विदेशी युनिभर्सिटी इन्टरनेसनल स्ट्यान्डर्डको अथवा विदेशको युनिभर्सिटी एउटा पनि छैन हाम्रा विद्यार्थीहरू चाहिँ जम्मै गए विद्यार्थी पढ्न गए भन्ने छ पढ्न मात्रै त होइन कमाउँदै पढ्दै गर्नलाई धेरैको सङ्ख्या त्यस्तो होला त म त्यहाँ जाँदा दङ्ग परेँ जस्तो अमेरिकाको जर्ज टाउन युनिभर्सिटी त्यहीँ छ युकेका 2 युनिभर्सिटी त्यहीँ छन् त 13 जति युनिभर्सिटीहरूमध्ये त 10 युनिभर्सिटी त बाहिरका युनिभर्सिटी छन् त अनि नेपाली विद्यार्थीहरू पनि त्यहीँ गएर पढेका रहेछन् ती युनिभर्सिटीहरूमा भनेपछि हामीले हाम्रो हरेक कुराहरूमा हाम्रो कमजोरी चाहिँ छ त त्यो युनिभर्सिटी हेर्दा मैले एकजना मान्य शिक्षा मन्त्रीज्यूसँग पनि ए हजुर हामीले पनि यो विदेश जम्मै हाम्रा विद्यार्थीहरू गए भनेर पढेका छौँ युनिभर्सिटीमा जम्मै कोठा खाली भयो भनेर पढेका छौँ पढ्ने गएका हुनु भने त एउटा 1-2 इन्टरनेसनल युनिभर्सिटीहरू हामीले पनि मिलाउन गरौँ न त किनभने सर्टिफिकेट उयो
त्यही स्ट्यान्डर्डको पढाइ हुन्छ, सबै कुरा हुन्छ भने वास्तविक पढ्नकै लागि जाने मान्छेको लागि त के गरेर हुन्छ? कतारले 8-10 अरूका युनिभर्सिटी यहाँ यति सानो मुलुकले ल्याउन मिल्ने, राख्न मिल्ने, अनि हामी नेपालले किन नगर्ने? किनभने हाम्रा युनिभर्सिटी खाली हुने भने यो गर्नुपर्छ भन्दा हो, तपाईँले अलिक गम्भीरै कुरा उठाउनु भयो, यो कुरा सही हो भन्नुहुन्थ्यो उहाँले, तर फेरि म फर्केर आउने बेलामा मन्त्री हुनुहुन्न। अब यो अनस्टेबल गभर्मेन्टको कारणले पनि हामी धेरै कुरामा यो कसैलाई दोष दिन भन्दा पनि मैले हेरे अनुसार युद्ध शमशेरपछि कुनै पनि अहिलेसम्मको अवस्थामा 5 वर्ष कुनै प्राइम मिनिस्टर हुनुहुन्न भने यो चाहिँ शासन व्यवस्थाको कारणले मात्रै यस्तो कुरा भएको होइन। यो हामी नेपालीमा के छ भने त्यो त्यो कल्चर भएन जसले गर्दा हामीले चाहिँ सत्यलाई असत्य अथवा असत्यलाई सत्य भन्नेमा गयौँ कि एउटा राजनीतिक अस्थिरता प्रमुख कारण बन्यो, अरू थुप्रै कारणहरू यहाँले यहाँले भनिहाल्नुभयो। अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, हजुर, अलि लामै संवाद भइरहेको छ। जस्तै यहाँलाई अघि मैले बिचमा म यो सोध्छु भनेर जो भनेको थिएँ, अब त्यसमा प्रवेश गर्न चाहेँ। कतारका राजा नेपालको भ्रमणमा आउँदा नेपालका राष्ट्रपति रामचन्द्र पौडेल आफै एयरपोर्टमा पुग्नुभयो। हुन त हामी नेपालीहरू अतिथि देव भव भन्छौँ, अतिथिको अत्यन्तै सम्मान गर्नुपर्छ भनेर भन्छौँ। अनि सँगसँगै यताबाट जस्तो राष्ट्र प्रमुखहरू अघि नै मैले भने डाक्टर रामवरण यादव जो पहिलो राष्ट्रपति हुनुहुन्थ्यो उहाँ त्यहाँको भ्रमणमा जानुभयो। त्यहाँको भ्रमणमा जाँदाखेरि मेरो सम्झनामा भएअनुसार त्यहाँका न्याय मन्त्रीले उहाँलाई त्यहाँ स्वागत गर्नुभएको छ। त्यसपछि विद्यादेवी भण्डारी पनि जानुभएको थियो हाम्रो राष्ट्रपति हाम्रो देशको, उहाँ जाँदाखेरि श्रम मन्त्री हुनुपर्छ उहाँले स्वागत गर्नुभएको छ। अब जस्तो यसलाई चाहिँ नि कसरी लिन सकिन्छ ताकि कतिपयले के भने भनेदेखि हाम्रो नेपालको हैसियत नभएर त्यसो गरे हो भनेर भने त्यस्तो हो, यसलाई चाहिँ कुन रूपमा बुझ्ने, कसरी बुझ्ने? एउटा कुरा त के भने यहाँले अघि भने जस्तै हाम्रो आफ्नै संस्कार छ जसलाई हामीले अतिथि देवो भव भनेर अतिथि आउन साथ हामी सबै किसिमले चाहे घर होस् चाहे अफिसमा होस् चाहे अरू ठाउँमा होस् हामीले अतिथिहरूलाई सम्मान गर्ने हाम्रो भनौँ अचम्मको के छ भने हाम्रो संस्कार छ अरूले हेर्दा पनि, एउटा त त्यो अवश्य पनि हो। दोस्रो कुरा के हो त भने यो कहिलेकाहीँ हामीले बुझ्दाखेरि यसलाई निकै सकारात्मक ढङ्गले लिनुपर्छ। हामीले लामो समयपछि समग्र अरब कन्ट्रीको प्रथम पटक त्यो पनि विश्व रङ्गमञ्चमा पनि विश्व मञ्चमा पनि एउटा खालले महत्त्वपूर्ण भूमिका खेलिरहेको कतार जस्तो देशबाट अब त्यहाँबाट भनौँ अमेरिकाको भिजिट हुँदाखेरि सम्माननीय राष्ट्रपतिज्यूको निमन्त्रणामा भएको राजकीय भ्रमण थियो, त्यस कारण निमन्त्रणा गर्ने व्यक्तिले उहाँलाई रिसिभ गर्न जानु उहाँलाई सुरुमा लिनु त्यो स्वाभाविकै थियो। यसलाई अत्यन्त स्वाभाविक ढङ्गले लिनुपर्छ किनभने म यहाँ आउँदा पनि अघि जसले मलाई बोलाउनु भएको थियो उहाँलाई रिसिभ गर्न बोलाएकै मान्छे जानुभएको थियो। त्यस्तै प्रकार राष्ट्रपतिज्यू जानुलाई चाहिँ के छ भने हाम्रो कमजोरी हो, हामी यसलाई चाहिँ यो नगर्नुपर्ने गरियो भनेर भनिएको जुन छ त्यसलाई मैले त अत्यन्त हाम्रो नेपालप्रतिको नेपालको आफ्नो राम्रो नजान पर्ने थियो एयरपोर्टमा भन्दा पनि जस्तो त्यो कोणबाट भन्दा पनि हामी हाम्रो यो देशका राष्ट्र प्रमुखहरू जाँदाखेरि चाहिँ त्यही समान भनौँ न तहबाट समान पदबाट चाहिँ स्वागत भएको देखिँदैन होइन। अनि यो चाहिँ के हो भनेर सोध्छन् कि मान्छेले, अघि भने नि त्यहाँ अब जस्तो श्रम मन्त्रीले स्वागत गर्नुभयो, न्याय मन्त्रीले स्वागत गर्नुभयो, यहाँका राष्ट्रपतिहरू रामवरण यादव विद्यादेवी भण्डारी कतारमा जाँदाखेरि त्यो चाहिँ किन जस्तो हाम्रो नेपालको हैसियत भनौँ न हामी गरिब भएका कारणले अरूले हेर्ने दृष्टि नै त्यस्तै हुन्छ र हो कि या के हो भनेर मान्छेहरूले सोध्छन्, यो चाहिँ के हो तपाईँको बुझाइ चाहिँ? अनि यसलाई त मैले अघि भने जस्तै के हो भने सकारात्मक ढङ्गले के लिनुपर्छ भन्दा यो बरु उहाँहरूले किन गर्नु भएन, उहाँहरूले अरू अर्को देशले कसैले गर्दा हामीलाई गर्नुपर्ने जति हो त्यो गर्नु भएन कि भन्ने खालको कुरामा हामीले सोच्ने कुरा आफ्नो ठाउँमा छ हजुरले भने जस्तो। तर हामीले जे गऱ्यौँ नि यसपटक त्यो अरूले नगरेको भन्दा राम्रो सम्मान गऱ्यौँ अनि उहाँहरूलाई माया गऱ्यौँ, त्यसले गर्दा त हाम्रो नेपाललाई त बरु उहाँहरूलाई हामीले लड्न गरायौँ। उहाँहरूले के भनेपछि हामीले उहाँहरूलाई हाम्रो देशमा आउँदा जुन किसिमको आतिथ्यता अथवा स्वागत सत्कार गऱ्यौँ त्योभन्दा उहाँहरूले बढी राम्रो गर्नुभयो, हामीले पनि त्यो गर्नुपर्ने थियो कि त भन्ने खालको समय सन्देश दिन सक्नु त नेपालको तर्फबाट त्यो त बलियो पक्ष हो, त्यो अत्यन्त सबल पक्ष हो। यसलाई यसलाई कमजोरीको रूपमा तपाईँले भन्नुभएलाई मैले असहमति जनाएन, त्यो एकदम बलियो पक्ष हो। ताकि अघि नै पनि मैले यहाँलाई यो प्रश्न गर्दै गर्दा भने कि हामी अतिथिहरूलाई एकदमै सम्मान गर्ने हाम्रो नेपालीहरूको संस्कार हो, त्यो भएर पनि हामी यो गर्नु अन्यथा होइन र गर्नु पनि पर्छ। तर हाम्रा राष्ट्र प्रमुखहरूलाई चाहिँ किन गरिँदैन होला भनेर यहाँ भन्छन् कि त्यो भनेको चाहिँ हामी हाम्रो देश गरिब भएका कारणले नै हो त, यहाँलाई चाहिँ के लाग्छ भनेर मैले त्यो सोधेँ। मेरो विचारमा यो गरिब भएर भन्ने त हुँदै होइन, म यो कुरा चाहिँ मैले मान्दैन।
जस्तो म आफै मेरो चाहिँ म पहिलो पटक कतारमा जाने बेलामा मलाई चीफ अफ प्रोटोकल चाहिँ रिसिभ गर्न आउनुभयो. मैले त चिन्दैन थिएँ अनि म त पहिलो पटक यो क्षेत्रमा गएको अनि को मान्छे रिसिभ गर्न आउन मिल्ने नमिल्ने को आउँछ मलाई थाहा पनि थिएन. तर मेरो तात्कालीन अवस्थामा रहेको डेप्युटी चिफ अफ मिसन लगायतको साथीहरूले के भन्नुभयो भने विगतमा यहाँ उहाँहरू त चार पाँच वर्ष बसिसक्नु भएको थियो, त्यो बिचमा दुई तिनवटा हामी राजदूत बदलिसकेका थियौँ. उहाँले के भन्नुभयो भने एम्बेसडर साहब यसपटक त हामी त अचम्म पऱ्यौँ, यहाँबाट यो के छ भने एग्रिमो पनि पहिलोपटक पाँच दिनमा यहाँबाट हजुरको एग्रिमो आयो अनि रिसिभ गर्न पनि चिफ अफ प्रोटोकल आएको पहिलोपटक हो. यो त धेरै हाई लेभलको मान्छेलाई मन्त्री स्तरको मान्छेलाई पनि विगतमा गाह्रो थियो भने हाम्रो एम्बेसडर साहबलाई यो पहिलोपटक हो भन्नुभयो. अब यसलाई त हामीले सकारात्मक रूपमा लिन पऱ्यो नि. म एउटा एम्बेसडर जाँदाखेरि चिफ अफ प्रोटोकल आयो भन्दा मलाई त हिजो को आउनुहुन्थ्यो थाहा छैन, तर हाम्रो त्यहाँको मिसनको टिमले भन्दाखेरि मलाई पनि खुसी लाग्यो. ए हाम्रो नेपाललाई यिनले प्राथमिकता दिएका हुन् कि म व्यक्तिलाई भन्दा पनि भन्ने लाग्यो. त्यसैले यी फेरि पनि मेरो जोड के छ भने हाम्रो नेपाललाई कहीँ आतिथ्यता गर्ने क्रममा त्यो देशको आफ्नो खालको कल्चर हुनसक्छ. जस्तो यसपटक सम्मान्य प्रधानमन्त्रीज्यू सहित जानुभयो त कतिपय देशको इन्भाइट गर्ने जसले इन्भाइट गरेको उहाँ मात्रै पनि आउने चलन छ भने कतिपय देशको सरकार प्रमुख पनि जाने चलन छ. कतिपय देशको हजुरले भने यस्तो के छ भने त्यो देशको चलन जसले निमन्त्रणा गरेको उसले त्यसलाई हेपेर अपमान गरेर नेपालप्रति भनेको त्यो त्यहाँको संस्कारमा बुझ्न सकिन्छ होइन, त्यहाँको संस्कार कस्तो छ भन्ने विषय. जस्तो यहाँलाई यसैपटक पनि जोड्नु, जस्तो प्रोटोकलको सवालमा पनि हामीले कतिपय कुराहरू यसपटक उहाँहरूले आफ्नो किसिमको प्रोटोकलको कुरा गर्ने, हामीले आफ्नो हाम्रो खालको प्रोटोकलको कुरा गर्दा त्यो मिडिल मध्यम मार्गी बाटो के हो त भनेर हामीले चाहिँ आफ्नो खालको चाहिँ एउटा बाटो तय गऱ्यौँ. त्यसैले यो आफ्नो आफ्नो खालको कल्चर छ र कतारले हिजो हाम्रो पूर्व सम्मान्य राष्ट्रपतिज्यूहरूप्रति गरेको जुन थियो त्यो उहाँहरूको आफ्नो कल्चर अनुसार गर्नुभएको होला. त्यो बाहिर देखिँदा फेरि देखिने कुरा मात्रै हो भने वास्तविक सम्मान त हृदयबाट आउँछ. हृदयबाट नेपालप्रति राम्रो छ. उहाँहरूको विगतको भिजिटको कारण पनि यो एउटा हुनसक्छ कि उहाँहरू दुई तिन पटक आइसक्नुभयो म किन नजाने त. त्यस कारणले के छ भने यसको रिजल्ट पोजिटिभ रूप. गणतन्त्र स्थापनापछि नेपालका राष्ट्रपतिहरू रामवरण यादव विद्यादेवी भण्डारी कतारको भ्रमणमा जानुभयो. जति बेला देशमा राजसंस्था थियो त्यति बेला पनि कतारको भ्रमणमा नेपालका राष्ट्र प्रमुख तत्कालीन राजाहरूले गरेको त्यो इतिहास छ होइन. राजाहरू जस्तो वीरेन्द्र शाहले गर्नुभयो, ज्ञानेन्द्र शाहले पनि गर्नुभयो कि के यो चाहिँ मलाई थाहा भएन. जस उहाँहरूको त्यो भ्रमणका क्रममा नि राजसंस्था रहँदाका वखतमा चाहिँ त्यहाँ अरू त्यो स्वागतको शैली अरू फरक प्रकारको थियो कि भनेर कोही कसैले सोद्धाखेरि यस्तै हो कि कस्तो थियो, तपाईँले के पाउनु भएको छ, जस्तो त्यति बेला कसरी स्वागत हुन्थ्यो भनेको जस्तो मन्त्री स्तरबाटै यहाँका राष्ट्र प्रमुखलाई यहाँका राजाहरूलाई पनि त्यहाँ स्वागत गरिएको पाइएको थियो कि कस्तो रहेछ यो चाहिँ मैले त्यो मेरो जिज्ञासा यहाँसँग मैले राखेँ. त्यसको बारेमा खास मैले विगतको के कसरी गरिएको थियो भन्ने कुराको जानकारी मसँग छैन किनभने त्यो पाठमा अध्ययन गर्न अथवा त्यो बुझ्न म लाग्दै लागेन. तर मलाई जहाँसम्म लाग्छ अब यसलाई कतारले अवश्य पनि हाम्रो नेपालको तर्फबाट जुन अतिथि भएर जानुभयो भनौँ विशिष्ट तहको व्यक्तित्वहरू उहाँहरूलाई गर्ने कुरामा जुन सम्मान गर्ने कुरा त्यसमा त्यस्तो कमी गऱ्यो होला जस्तो मलाई लाग्दैन. किन भन्दा अहिले पनि हाम्रो यहाँबाट भिआइपी भिभिआइपीहरू जाँदा कतारको एयरवेजभित्र नै जुन चाहिँ स्वागत सत्कार गरिन्छ त्यो अत्यन्त सम्मान्य खालको छ. म आफै पनि दुई वर्षको बिचमा राजालाई पाँच पटक भेटिसकेँ र पाँच पटक भेट्दा कस्तो राम्रो सम्मान भने मैले त्यो ओहदाको प्रमाणपत्र बुझाउन जाने बेलामा हामीले त्यहाँ पुगेर यसो केही कुरा नेपालको तर्फबाट थोरै कुरा गरेर बुझाउनु चाहेको तर राजा आफै उठाएर त्यो ढोका चाहिँ म हामी ढोकामा पुग्ने बित्तिकै आफै उठेर गएर हात मिलाएर ल्याएर मजाले बसेर कति कुरा कति सरल शैली आदि इत्यादि हामी राजदूतलाई त राजाको जस्तो त्यो त्यो एउटा पदले के गर्यो भने त्यति सरल रूपमा हामीलाई स्वागत गरेको त्यस्तो अवस्था छ भने मैले त्यही म आफैलाई यसो अहिले यहाँले प्रश्न उठाएपछि मैले त्यो अनुभूत गर्छु कि मैले जुन अनुभूति गरेँ अवश्य पनि त्योभन्दा त माथिल्लो लेभलको त्यो राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुख वा राजा जाँदा त भयो होला नै तर उहाँबाट कुनै कमी भयो भन्ने कुरा मलाई चाहिँ लाग्दैन. यहाँ कतारका उमेर नेपालको भ्रमणमा आउँदै गर्दाखेरि राजा आउने रे कतारको भनेर भनिसकेपछि त्यो एक खालको मान्छेहरूको त्यो दिमागमा एक खालका तस्विरहरू त्यो पक्कै त्यो स्थापित भएको थियो होला होइन. जस्तो कतिपयले त्यो ड्रेसको कुरा होइन राजा आउँदाखेरि कसरी आउलान् भनेर पनि सोचिरहेको थियो होला. जस्तो उहाँ जुन ड्रेसमा नेपाल आउनुभयो भने जस्तो सुट प्यान्टमा हुनुहुन्थ्यो उहाँ
र उहाँलाई त्यहाँ हेरिरहँदाखेरि उहाँहरूले लगाउने जुन पोसाक हो अर्कै प्रकारको पोसाक हुन्थ्यो र फेरि कूटनीतिमा चाहिँ त्यो पोसाकदेखि लिएर सामान्य कुराले पनि ठुलो अर्थ राख्छ भन्छन् होइन यो चाहिँ यो के हो जस्तो त्यो पोसाक अनि उहाँले लगाउनु भएको पोसाक या भ्रमणमा जाँदाखेरि यस्तै नै हुन्छ कि के हुन्छ यो पोसाकको विषयमा पनि अलिकति यो चासो लगाएर मैले सोधेँ आशाका मैले यो विषयमा धेरै कुरा त जानेको पनि छैन बोल्न पनि चाहिँ उचित हुँदैन होला यद्यपि मेरो जानकारीमा भएअनुसार के हो भने उहाँहरू जति पनि त्यहाँ सरकारी कामको सिलसिलामा हिजाइनेस अमिरदेखि लिएर जति मन्त्रीहरू बस्नुहुन्छ इभन कर्मचारी समेत उहाँहरू आफ्नो चाहिँ त्यो सेतो पोसाक यहाँ माथि लगाउने सबै हुन्छ त्यो सहित सामान्यतया उहाँहरूको सबैले चप्पल लगाउनुहुन्छ जुत्ताभन्दा पनि त्यसरी चाहिँ बसेको इभन म पनि राजालाई जति पटक भेटेको छु त्यो बेला उहाँको त्यही पोसाक छ र उहाँले चप्पलमै उहाँ हुनुहुन्छ अनि अरूको पनि त्यो स्थिति चाहिँ छ र मैले अरू युएनको फोरमहरूमा अरू अरू ठाउँमा पनि त्यहाँको अमिरको एड्रेस गरेको मैले चाहिँ हेरेँ अनि घुमेको देखियो त्यस्तो देख्दाखेरि के भने उहाँ इन्टरनेसनल फोरमहरूमा प्रायः चाहिँ टाई सुटमै बाहिर गएको देखिन्छ मैले पनि के ठानिरहेको थिएँ मेरै अब समकक्षी एम्बेसडर साहबलाई मलाई एकछिन चिन्नै गाह्रो भयो हामी दुई तिन पटक भेट भइसकेका थियौँ जुन बेला उहाँ त्यो सेतो उहाँको आफ्नो वस्त्रमा हुनुहुन्थ्यो अघि पछि अनि त्यो दिन टाई सुटमा हुँदाखेरि म चाहिँ अलमल परेछु म आफै पनि त्यसैले के भने उहाँहरूको त्यो त्यहाँ आफ्नो खालको चाहिँ पोसाक छ र यसपटक हिजाइनेसको पनि त्यो जुन हो त्यो इन्टरनेसनल फोरमहरूमा प्रायः यसो त्यस्तै देखिन्छ त्यसैले त्यो स्वाभाविकै हो त्यस्तो अस्वाभाविक थिएन उहाँले त्यस्तै त्यो इन्टरनेसनल रूपमा जाँदा त्यही टाई सुटमै आउने गरेको देखिएको छ त्यहीमा हामीले पायौँ हजुर हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद अवसरका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालसँग उहाँसँगको यो कुराकानीसँगै विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला नमस्कार।